जितगढीमा नेपाल अंग्रेजका बीचमा भएको युद्धमा नेपालले विजय हासिल गरेको खुशियालीमा बिहीबार जितगढी उत्सव मनाइदैछ। 1872 वैशाख 7 गते जितगढी किल्लामा कर्णेल उजुर सिंह थापा नेतृत्वको नेपाली फौजले अंग्रेज फौजमाथि जित हासिल गरेको थियो। सोही खुशियालीमा बुटवल उपमहानगरपालिकाले जितगढी उत्सव मनाउँदै आएको छ। बिहीबार जितगढी उत्सवका अवसरमा जितगढी उत्सव मूल समारोह गोर्खादेखि पैदल यात्रामा आएको नेपाली सेनाको टोलीलाई स्वागत गर्ने र पैदल यात्रा समापन गर्ने कार्यक्रम भएको बुटवल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले बताउनुभयो। वैशाख 7 गते बुटवलको लागि ऐतिहासिक दिन, नेपाल र अङ्ग्रेजको युद्धमा बुटवलले बुटवलबाट विजय प्राप्त गरेको दिन र यो दिन जितगढी किल्लाबाट हामीले जुन विजय प्राप्त गरेका थियौँ, हाम्रा अग्रजहरूले विजय प्राप्त गर्नुभएको थियो, त्यो दिनलाई हामीले अब यसपटकबाट प्रत्येक वर्ष मनाउने गरी विजय उत्सव दिवसको रूपमा बुटवल उपमहानगरपालिकाले नियमित रूपमा कार्यक्रम गर्नेछौँ हरेक वर्ष। र गोर्खाबाट जुन पैदल यात्राको रूपमा नेपाली सेनाका जवान र अधिकृतहरू आउनुभएको छ, त्यति बेलाको युद्धमा प्रयोग गरिने बाटो मार्फत उहाँहरूलाई हामीले 10:30 बजे बुटोलेको गणेश मन्दिरमा स्वागत गर्दैछौँ र त्यहाँबाट सबै बाजागाजासहित हामी जितगढी किल्ला प्रवेश गर्नेछौँ र जितगढी किल्लामा प्रवेश गरिसकेपछि हामीले विजय उत्सवका रूपमा यो दिनलाई लिनेछौँ र सो कार्यक्रम हामीले सम्पन्न गर्नेछौँ र बाँकी कार्यक्रमहरू सम्मानीय राष्ट्रपतिज्यूको स्वास्थ्यका कारणले हाललाई केही पछि सारिएको छ। उहाँको इच्छा पुनः बुटवलको कार्यक्रममा सहभागी हुने इच्छा छ र त्यो समय अनुकूल पारेर हामीले पछि अरू थप कार्यक्रमहरू हाम्रा अहिले राखिएका कार्यक्रमहरूलाई त्यो समयमा गर्नेछौँ। उहाँले बिहान 10 बजे पैदल यात्री टोलीलाई स्वागत गर्ने र यात्राको समापन गर्ने कार्यक्रम रहेको र दिउँसो 12:30 बजे जितगढी किल्लामा मूल समारोहको कार्यक्रम रहेको बताउनुभयो। कार्यक्रममा रूपन्देही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य विष्णुप्रसाद पौडेल सहित यस क्षेत्रका जनप्रतिनिधि लगायतको उपस्थिति रहने प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीले बताउनुभयो। उहाँका अनुसार जितगढी उत्सवका लागि सबै तयारी पुरा भएको बताइएको छ।